No, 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 no. पानी बिना हामीले आज च्यालेन्ज गर्दैछौँ. हेर्नुहोस् कलेज छ एकदम निष्पक्ष च्यालेन्ज हुनेछ. पैसा जतिसुकै होस् है, 5 रुपियाँ नै किन्नुहोस्. च्यालेन्ज भनेको च्यालेन्जै हुँदो रहेछ कि आफ्नो छिटो सक्नुपर्छ, छिटो सक्नुपर्छ. अड्काओस् कि सिकाओस् कि होइन, अनि आफूलाई हुन्छ नि बाडुल्की आओस् कि आफैले सक्नुपर्छ भन्ने हुँदो रहेछ. तर फाइनल एकदमै रमाइलो भयो. कसले जित्यो कान्छ? उसले जित्यो अरे. फर्स्ट भएको तिमी? हामी तिनजना चाउमिन च्यालेन्ज गर्दैछौँ. चाउमिन बराबर छ नि होइन, होममेड चाउमिन. ठ्याक्कै पोर्क चाउमिन हो. हामी चाहिँ 50 रुपियाँ, ज्यानको 50 रुपियाँ बाजी राखेर रा, कसले फास्ट खाने भन्ने छ. यहाँनिर अलिअलि पिरो पनि छ यो चाउमिन चाहिँ. अब कसले जित्छ त्यसले 150. अलिअलि होइन, धेरै पिरो छ नि. धुले खोर्सानी छ यहाँनिर. 150 पाउनेवाला छ. ल, हाम्रो यो चाहिँ चाउमिन हेर्नुहोस् बराबरी छ नि होइन. कसैलाई यहाँनिर ऊ छैन नि, उयाले छोड्छ कि. ल, एकदमै हाम्रो आज एकदम हार्ड कम्पिटिसन हुँदैछ है. यहाँ कसैले कसैलाई हुन्छ नि एक्सक्युज नो एक्सक्युज, पानी नो पानी, एकदमै पानी बिना हामीले आज च्यालेन्ज गर्दैछौँ. हेर्नुहोस् कलेज छ एकदम निष्पक्ष च्यालेन्ज हुनेछ आज. हेलो गाइज, हेलो, वेलकम ब्याक टु माई च्यानल. आज चाहिँ हामी तिनजना, मेरो बहिनी आन्टी म तिनजना चाहिँ चाउमिन च्यालेन्ज गर्दैछौँ. आज हामी होममेड चाउमिन च्यालेन्ज गर्दैछौँ. चाउमिन चाहिँ एकदमै पिरो छ. अनि आज तिनजना चाहिँ हामी विदाउट वाटर, पानी चाहिँ एक थोपा पनि खान नपाउने. अनि ज्यानको 50 रुपियाँ जसले हार्छ उसले त तिर्नु परिहाल्यो. जसले जित्छ अब यो 150 पाउनेवाला चाहिँ सायद यो यसको भागीदार मै पनि हुनसक्छु आशा राखौँ होइन. आज तिनजना चाहिँ हामी 150 जम्मा भइसकेको छ. तिनजना चाहिँ आज हामी ज्यानको 50-50 रुपियाँ बाजी राखेर च्यालेन्ज गर्दैछौँ. एकदम निष्पक्ष च्यालेन्ज, एकदम पिरो छ, पानी बेगर कसले छिटो खाइसक्छौँ. अब यहाँले देख्नु हुने नै छ पक्कै पनि. अब यहाँ को चाहिँ अलिकति खन्चुवा छ भन्ने कुरा थाहा भइहाल्छ है. जसले छिटो खान्छ त्यो त खन्चो भइ नै हाल्यो. तर आज अब 150 सवाल छ. अब हामी निष्पक्ष च्यालेन्ज गर्दैछौँ. चाउमिन देखिसक्नु भएको छ यहाँले, होममेड चाउमिन हो, पोक चाउमिन हो होइन. पोक चाउमिन एकदमै पिरो छ. अब हामी स्टार्ट गर्छौँ है त. अब पाली पाली 1, 2, 3 गरेर स्टार्ट गर्ने. ठ्याक्कै तिनजना छौँ. ल, स्टार्ट अन्त कान्छीबाट 1, 2, 3 गो. तातो सारम देखेर no, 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 no. No, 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 no. Thank you.
उसको त पुरै पैसामै ध्यान थियो रहेछ होइन, अगाडि पैसा राखेको पैसामै ध्यान थियो रहेछ। मैले त अलिअलि टेस्ट पनि पाएँ, पिरो चाहिँ अति पिरो भनेपछि कस्तो अतालिँदो रहेछ, एकदम मिठो थियो। होइन सबैलाई सक्नुपर्छ, सकौँ भन्ने नि उस हुन्छ नि त, अब किनभने च्यालेन्ज हो, मैले पनि जितौँ, अब 5 रुपियाँ किन किन नहोस् होइन, च्यालेन्ज भनेको जितौँ नि भन्ने हुन्छ नि त। अनि आन्टीलाई सुरुमा कसरी लाग्यो, बामाले जित्छु कि भन्दा मैले जित्छु लागिरहेको थियो, लागिरहेको किनकि मैले छिटो खान्छु नि त अरू बेला। म चाहिँ मलाई डाउटै थियो किनभने यसको मुख पनि ठुलो छ, मुख पनि ठुलो छ, अनि यसको पेट पनि ठुलै छ भनौँ न, छिटो छिटो। अनि मुख अब ठुलो मुखमा ठुलो गाँस लाउँदाखेरि पनि चपाउन सकिन्छ नि त। हामी चाहिँ सानो सानो छ, मुख पनि सानो छ, अनि अलिकति एकपट्टि भयो, गाँस पनि सानो हुन्छ। अनि मलाई चाहिँ अलिक म त जित्छु भन्ने चाहिँ मलाई चाहिँ कन्फर्म चाहिँ थिएन, सिधै जित्यो भने यसैले जित्छ भन्ने नि, मलाई गान्छेले जित्छ भन्ने नि मलाई चाहिँ थियो विश्वास। तर फाइनल्ली आज उसले मलाई पनि लागेको थिएन 150 पाएको छ, अर्काको थियो मेरो, अर्काको थियो नि सुरुमा त बधाई छ। फर्स्ट टाइम हाम्रो यो च्यालेन्ज, अब पछि पछि करेन्ट च्यालेन्जहरू पनि हामी एक हुन्छौँ त, करेन्ट च्यालेन्ज पनि गर्न सक्छ। अब यो त ठिक ठिकै भयो, करेन्ट चाहिँ हाम्रो फर्स्ट च्यालेन्ज, करेन्ट चाहिँ एकदमै खतरा च्यालेन्ज, किनभने करेन्ट त आफैमा करेन्टै हो नि त, करेन्ट जे पनि हुनसक्छ, मम करेन्ट त करेन्ट पनि हो। तर एकदमै फर्स्ट टाइम च्यालेन्ज गरेको रमाइलो चाहिँ रमाइलो, किनभने आफू जित्नुपर्छ, छिटो आफैले सघाउनु पर्छ भन्ने पैसा जतिसुकै होस् है, 5 रुपियाँ किन्नुहोस्। च्यालेन्ज भनेको च्यालेन्जै हुँदो रहेछ कि, आफूले छिटो सक्नुपर्छ भन्ने हुँदो रहेछ, अरूको ध्यान नभए पनि आफूले छिटो सक्नुपर्छ, अड्का होस् कि सिगान आओस् कि होइन, अनि आफूलाई हुन्छ नि बाडुल्की आओस् कि आफैले सक्नुपर्छ भन्ने हुँदो रहेछ। तर फाइनल एकदमै रमाइलो भयो, अब कान्छी विनर भयो, अब सेकेन्ड भयो, अब सेकेन्ड त भयो भए थर्ड आन्टी हुनु भयो। अब यो 150 चाहिँ अब ससम्मानको साथ हामीले कान्छीलाई दिँदैछौँ, ल बधाई छ। अनुभव कस्तो भयो च्यालेन्ज गर्दाखेरि, फर्स्ट टाइम दिदी आन्टीसँग च्यालेन्ज गऱ्यौ होइन? सुरुमा त भए त मैले जित्दिनँ जस्तो लाग्थ्यो कि, सुरुमा अड्काइरहेको थिएँ नि त, अनि मैले जित्छ जस्तो लाग्यो। स्टार्टिङमा खानुभन्दा अगाडि चाउमिन राख्दाखेरि चाहिँ कसले जित्ला जस्तो फिल भएको थियो? आन्टीले मैले जित्छु भन्नुहुँदै थियो नि त अघिबाटै, होइन जित्छु भन्ने त अब त्यो सबैलाई हुन्छ कि, अब सँगै खाँदाखेरि पनि थाहा हुन्छ नि त कसले जित्ला भन्ने, त्यस्तो लागिरहेको थियो मलाई चाहिँ कुनै पनि हालतमा। म चाहिँ मैले जित्छु भन्नु चाहिँ लागेकै थिएन, किनभने म खास छिट्टो खान सक्ने मान्छे पनि होइन, अनि धेरै पिरो पनि खान सक्ने मान्छे होइन, मैले जित्छु भन्ने त मलाई लागेकै थिएन कुनै पनि हालतमा, पिरो कुनै पनि हालतमा मैले जित्छु भने त लागेको थिएन, तर लेट्स सी भन्ने चाहिँ थियो, तर
सकिएन आजको बाली फर्स्ट टाइम नै हारियो फर्स्ट एनिवे अब ओपनिङमै अब कान्छीमा आयो फर्स्ट भयो तर अबको ब्लगहरूमा अबको च्यालेन्जहरूमा देखा जाएगा होइन हामी पनि केहीमा कम त छैनौँ अब जित्नेछौँ हामी पनि कुनै समय ओके थ्याङ्क यू सो मच तपाईँहरूले हाम्रो थोरै भए पनि ब्लग हेरिदिनु भयो सायद तपाईँहरूलाई रमाइलो लाग्यो होला हाम्रो यो अड्काउँदै खाएको चाउमिन खाएको ब्लग अब आगामी दिनमा पनि हामी नयाँ नयाँ मोमो च्यालेन्ज पनि हुनसक्छ करेन्ट च्यालेन्ज पनि हुनसक्छ जे पनि अहिले लकडाउनको समयमा अब पेन्डेमिक सिचुएसन छ केही रमाइलो गरौँ भन्ने एउटा उद्देश्यले हामीले च्यालेन्ज गऱ्यौँ हाम्रो त रमाइलो भयो पक्कै पनि यहाँहरूलाई पनि यसो हेर्दा रमाइलै लाग्यो होला अब पसिनै पसिना हुँदै गम के गम सास नफरी खाएको देख्दा सबैलाई हाँस पनि उठ्यो होला एनिवे तपाईँहरूले हाम्रो यो भिडियोलाई हेरिदिनु भयो धेरै धेरै धन्यवाद अझ साथ दिने हाम्रो गेस्टलाई देखाउनुहोस् न हाम्रो एकदमै यो को हार्यो को जित्यो कसले फर्स्ट हुँदैछ भनेर चाहिँ उहाँ हेरिरहनु भएको थियो हाम्रो सानो स्मल स्पाइडरम्यानले कसले जित्यो कान्छ उसले जित्यो अरे फर्स्ट भएको तिमी हामी तिनजनामा को फर्स्ट भयो कान्तिले जित्यो है बधाई छ भन कङ्ग्रेचुलेसन भन बधाई छ भन ल ओके ल बाई बाई भन्थ्यौ ओके थ्याङ्क यू सो मच अहिलेसम्म हेरिदिनु भयो बाई